Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. कति हुन्छ रे 70 अनि 80 mainly 70 अनि 80 70 अनि 80 हैन ल हेर त यो प्रोक्यारियोटिक सेलहरु चाहिँ कसरी डिभाइड हुन्छ भन त प्रोक्यारियोटिक सेलहरु कसरी डिभाइड हुन्छ यो प्रोक्यारियोटिक सेलहरु जनरली ए माइटोसिसले डिभाइड हुन्छ है प्रोक्यारियोटिक सेलहरु केले डिभाइड हुन्छ रे ए माइटोसिस स्क्रिन आइराछ नि है प्रोक्यारियोटिक सेलहरु स्क्रिन आइराछ कि नै आइराछ ल ए माइटोसिसले मोस्टली डिभाइड हुन्छ जनरली हैन एक्सेप्सनहरु छ तिमीहरुको लेभलमा पढ्नु पर्दैन र युक्यारियोटिक जुन सेलहरु छ नि युक्यारियोटिक सेल्सहरु ए माइटोसिसले पनि डिभाइड हुन्छ ए माइटोसिसले अनि मियोसिसले पनि हुन्छ है अनि केले मियोसिसले पनि हुन्छ है मियोसिसको स्पेलिङ रङ भयो होला मेरो मियोसिसको स्पेलिङ भन त के हुन्छ मियोसिसको स्पेलिङ MEIOSIS EMEIO यही हो ल यही त लेखेको थिएँ म ल प्रोक्यारियोटिक र युक्यारियोटिकमा डिफरेन्सेस त हिजो पढिसक्यौं हैन अब यिनीहरुको बीचमा एउटा अझै टर्म आउँछ अब जस्तै प्रोक्यारियोटिक र युक्यारियोटिकको एउटा कमन बीचमा एउटा लिंक भन्ने सेल हुन्छ टाइप्स अफ सेल यसलाई चाहिँ के भनिन्छ रे मेसोक्यारियोटिकमा के हुन्छ भन्दाखेरि यो डार्क मोड छ कि व्हाइट मोड गर्दियौ भन त स्क्रिन डार्क आइराछ व्हाइट त लेखिराछ व्हाइट गर्दियौ कि के कसो बोल्दैन यार ठीक छ सर यही ठीक छ डार्क नै ठीक छ ल मेसोक्यारियोटिक छ हैन मेसोक्यारियोटिकमा के भन्छ भन्दाखेरि मेसोक्यारियोटिकमा के हुन्छ भन्दाखेरि अब हेर न प्रोक्यारियोटिकमा के थियो रे अर्गेनल बाउन्ड सेल अर्गेनल थिएन हैन अर्गेनल बाउन्ड सेल अर्गेनल थिएन जस्तै न्यूक्लियस माइटोकन्ड्रिया क्लोरोप्लास्ट र युक्यारियोटिकमा त यो सबै अर्गेनल बाउन्ड मल्टी एन्भलप सिस्टम थियो हैन ल त्यसै मेसोक्यारियोटिकमा के भइहाल्छ भन्दाखेरि यसमा के हुन्छ रे न्यूक्लियस हुन्छ ठीक छ न्यूक्लियस भयो भने दैट इज क्यारेक्टर अफ युक्यारियोटिक हैन न्यूक्लियस त भयो न्यूक्लियस मेम्ब्रेन पनि भयो ठीक छ न्यूक्लियस विथ न्यूक्लियर मेम्ब्रेन छ बट इट ल्याक्स द हिस्टोन प्रोटिन ठीक छ न्यूक्लियस छ यसमा प्रोक्यारियोटिकमा के थियो रे हिस्टोन प्रोटिन एब्सेन्ट थियो युक्यारियोटिकमा हिस्टोन प्रोटिनको साटो के थियो रे पिजेन्ट प्रोक्यारियोटिकमा भन त पोलिएमाइन बेसिक पोलिएमाइन न्यूक्लियस र न्यूक्लियर मेम्ब्रेन पनि पिजेन्ट छ मेसोक्यारियोटिकमा है न्यूक्लियर मेम्ब्रेन पनि पिजेन्ट भयो ठीक छ न्यूक्लियर मेम्ब्रेन पनि पिजेन्ट भयो ठीक छ बट के हुन्छ यसमा हिस्टोन प्रोटिन एब्सेन्ट छ है हिस्टोन प्रोटिन नेगेटिभ छ ठीक छ डीएनए अनि यसमा के हुन्छ न्यूक्लियोलस चाहिँ के हुन्छ रे न्यूक्लियोलस एब्सेन्ट हुन्छ कि प्रेजेन्ट हुन्छ यसमा नि न्यूक्लियोलस एब्सेन्ट हुन्छ है प्रोक्यारियोटिकमा न्यूक्लियोलस के थियो एब्सेन्ट थियो युक्यारियोटिकमा प्रेजेन्ट हुन्छ अनि यसमा पनि न्यूक्लियोलस के हुन्छ रे एब्सेन्ट हुन्छ कि प्रेजेन्ट हुन्छ एब्सेन्ट हो न्यूक्लियोलस इज यसमा पनि एब्सेन्ट हुन्छ ठीक छ अब यसमा चाहिँ सेल डिभिजन कसरी हुन्छ भन्दाखेरि डाइनोमाइटोसिस हुन्छ है डाइनोमाइटोसिस जो माइटोसिसको टाइप्स हो यो तिमीहरुले बुझ्नु पर्दैन तर जस्ट वर्ड मतलब दिएको है डाइनोमाइटोसिस तिमीहरुको लेभलमा छैन है यो डाइनोमाइटोसिस हुन्छ यो
मेसोक्यारियोटिकमा चाहिँ सेल डिभिजन हुने डाइनोमाइटोसिसबाट हो है, सेल डिभिजन ठीक छ, बुझियो ल। रेस्ट अफ जति पनि क्यारेक्टर छ नि मेसोक्यारियोटिक सेलको, रेस्ट अल अदर क्यारेक्टर्स बियर लाइक युक्यारियोटिक सेल। युक्यारियोटिक सेल जस्तै मेसोक्यारियोटिक सेल्सको पनि क्यारेक्टर हुन्छ एक्सेप्ट दिस टु क्यारेक्टर्स, ठीक छ। यो क्यारेक्टर मेन हो, भेरिएसन हुने हैन मेसोक्यारियोटिकमा। बाँकी जति पनि क्यारेक्टर हुन्छ त्यो सबै युक्यारियोटिक सेल जस्तै हुन्छ है, ठीक छ, बुझिरहेछौ? सर बुझ्यो कि बुझेन बोल्न रे। यसको इक्जाम्पलहरु भनिदिनु न, कुन कुन अर्गानिजममा डाइनोमाइटोसिस हुन्छ? रेस्ट अल द क्यारेक्टर डाइनोमाइटोसिस तिमीहरुको लेभलमा छैन भाइ, पढ्नु पर्दैन, त्यो मात्र आइडियाको लागि मैले दिएको हो। पढ्छौ नि भाइ, धेरै पढ्नु पर्ने कुरा छ आउन एमबिबिएस मा। तिमीहरुको सिलेबस जति छ त्यति पढ है, ठीक छ। हेलो रोशन भाइ। यस सर, ठीक छ सर। डाइनोमाइटोसिस इन्डोमाइटोसिसहरुको कुरा आउँछ के, बुझ्यो? ट्यापिटमको कुरा आउँछ, त्यो तिमीहरुको धेरै भास्ट वर्डमा जान्छ के, तिमीहरुलाई पढ्नु पर्दैन, बुझ्यो? इक्जाम्पलको कुरा गर्छौ भने म तिमीलाई इक्जाम्पल दिइदिन्छु। यति बुझ्यो नि मेसोक्यारियोटिक सेलको बारेमा बुझ्यो? यस सर। मेसोक्यारियोटिक सेलमा के छ रे? न्यूक्लियस छ, हिस्टोन न्यूक्लियोलस एब्सेन्ट। अनि अरु के छ भन त? बाकी रेस्ट अफ द क्यारेक्टर्स आर सिमिलर टु द यूक्यारियोटिक्स। अनि अरु प्रोक्यारियोटिक र यूक्यारियोटिकमा थाहा छ एउटा त्यहाँ प्रोक्यारियोटिक र यूक्यारियोटिक तिमीहरु बुकमा पढ्यो होला भने एउटा एन्जाइम एन्टिबायोटिक्सको पनि कुरा आउँछ है। एन्टिबायोटिक्सको के कुरा आउँछ भनेर कसैले थाहा छ? इन्हिबिटर अफ ट्रान्सक्रिप्सन भन्ने होला। इन्हिबिटर अफ ट्रान्सक्रिप्सन प्रोक्यारियोटिकमा के हुन्छ रे? थाहा छ कसैलाई? रिफाम्पिसिन। अनि त्यसमा अल्फा एमिनेटिन हो के रे? के हो थाहा छैन। अल्फा एमिनेटिन हो है, बुझ्यो? तिमीहरु मैले हिजो भनेको थिएन तर भनिदिए आज जस्ट रिभिजनको लागि, नत्र भन ल। त्यस्तै अब मेसोक्यारियोटिक सेल भयो हैन, मेसोक्यारियोटिक सेलको बारेमा त भइसक्यो हैन। अब के पढ्नेले हामीहरु के पढ्नेले? जस्तै अब eukaryotic सेल एउटा पनि आइहाल्छ के तिमीहरुको टाइप्समा हैन। eukaryotic सेल भनेको मतलब एउटा मेसोक्यारियोटिक सेल भयो, एउटा प्रोक्यारियोटिक, एउटा eukaryotic, एउटा मेसोक्यारियोटिक र एउटा अर्को पनि टाइप अफ सेल कतै कतै तिमीहरु हेरिहाल्छौ। त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि दैट इज eukaryotic। eukaryotic सेल, eukaryotic सेलको मतलब हेर त, ए अनि क्यारियोटिक। क्यारियोटिक भनेको क्यारियन भनेको न्यूक्लियस, अनि यसमा ए छ, ए भनेको एब्सेन्ट है। अनि यसमा के हुन्छ भन्दाखेरि डिन्युक्लिएटेड सेल्स हुन्छ। डिन्युक्लिएटेड मतलब जसमा न्यूक्लियस प्रेजेन्ट हुँदैन, ठीक छ। डिन्युक्लिएटेड सेल्स हुन्छ, बुझ्यो? बुझ्यो? जस्तै एक्जाम्पलको कुरा गर्छौ भने जस्तै सिभ ट्युब हैन, सिभ ट्युब सेल्स के हुन्छ? यङ एजमा चाहिँ यसमा सेल प्रेजेन्ट हुन्छ, तर म्याच्युर भइसकेपछि यसमा सेल एब्सेन्ट भइदिन्छ। ह्युमनको कुरा गर्छौ भने दैट इज आरबिसी, न्यूक्लियस एब्सेन्ट। इन्युक्लिएटेड भनेको पनि त्यही हो। इन्युक्लिएटेड भनेको पनि त्यही हो भाइ, बुझ्यो? इन्युक्लिएटेड भनेको पनि जहाँ न्यूक्लियस एब्सेन्ट हुन्छ त्यसलाई पनि भनिन्छ इन्युक्लियस अर डिन्युक्लिएटेड है। एन्युक्लिएटेड भने चाहिँ एन्युक्लिएटेड, ठीक छ? ठीक छ? ठीक छ त। ल अब एउटा सेलको कुरा गर्छौ भने
सेलको अब कुरा गर्छौ भने हेर है, जस्तै सेलको कुरा गर्छौ भने सेलमा अब कम्पोनेन्ट के आउँछ भन्दाखेरि जस्तै हेर त प्लान्ट सेल छ भने म प्लान्ट सेल र एनिमल सेलको डिफरेन्सेस भन्छु हैन, ठीक छ। पहिला यो पढाइ जस्तै सेल वाल आयो पहिला, ठीक छ। बाहिरको मेम्ब्रेन सबभन्दा पहिला आउँछ के सेल वाल, ठीक छ। सेल वाल आयो, त्यसपछि के आउँछ रे, त्यसपछि एउटा प्रोटोप्लास्ट आउँछ है, प्रोटोप्लास्ट, ठीक छ। प्रोटोप्लास्ट आयो र यो प्रोटोप्लास्टमा पनि के आउँछ रे, अब के आउँछ प्रोटोप्लास्टमा पनि दुईटा कुरा आउँछ, एउटा प्लाज्मा मेम्ब्रेन र अर्को आउँछ फेरि प्रोटोप्लाज्म है, प्रोटोप्लाज्म, ठीक छ। प्रोटोप्लाज्म है, र प्रोटोप्लाज्ममा पनि अब यो प्रोटोप्लाज्ममा पनि अब फेरि दुईटा आउँछ है, जस्तै यसमा के आउँछ रे, प्लाज्मा मेम्ब्रेन, अनि यता आयो फेरि प्रोटोप्लाज्म। प्रोटोप्लाज्मको स्पेस चाहिएको थियो, त्यही भएर उल्टो गरिदिएँ मैले। अब यसमा प्रोटोप्लाज्ममा पनि आउँछ एउटा साइटोप्लाज्म है, साइटोप्लाज्म आउँछ, अनि फेरि अर्को आउँछ फेरि के आउँछ रे, न्युक्लियस है, न्युक्लियस आउँछ, ठीक छ। न्युक्लियस आउँछ, ठीक छ। ल न्युक्लियसमा अब के हुन्छ रे, न्युक्लियस के छ रे, डबल मेम्ब्रेन है, डबल मेम्ब्रेन छ है, डबल मेम्ब्रेन, ठीक छ। अब यसमा पनि न्युक्लियसमा के आउँछ, न्युक्लियर इन्भलप आउँछ सबभन्दा पहिला, त्यसपछि न्युक्लियोप्लाज्मा आउँछ हैन, त्यसपछि क्रोमेटिन आउँछ हैन, क्रोमोजोम्सहरु आउँछ, क्रोमोजोम्सहरु आयो, त्यसपछि न्युक्लियोलस आयो, ठीक छ। न्युक्लियोलस आयो है, न्युक्लियोलस, ठीक छ। अब साइटोप्लाज्मको कुरा गर्छौ भने साइटोप्लाज्ममा चाहिँ के आउँछ रे कुरा, के आउँछ भन त, एउटा सेल अर्गेनल्सहरु आउँछ, सेल अर्गेनल, त्यसपछि के आउँछ इन्क्लुजन्सहरु हैन, सेल इन्क्लुजन्सलाई सेल अर्गेनल इज द लिभिङ पार्टिकल भनेको थियो, माथि भनेको थियो नि साइटोलोजी पढ्दाखेरि, दिस इज लिभिङ। इन्क्लुजन भनेको एक्सिटरी सब्स्टेन्स, इन्क्लुजन भनेको नन लिभिङ स्ट्रक्चर हैन, नन लिभिङ स्ट्रक्चर जस्तै सब्स्टान्सहरु छ, जस्तै टेनिन्स, गम्स, रेसिन्सहरु छ, कलरिङ म्याटर, इन्जाइम्सहरु छ, कार्बोहाइड्रेट, प्रोटिन, फ्याट्सहरु छ, यिनीहरु सबै नन लिभिङ हो हैन, यो नन लिभिङ पार्ट हो, नन लिभिङ पार्ट आउँछ। त्यस्तै अर्को पनि आउँछ एउटा साइटोसोल, साइटोसोल आउँछ, ठीक छ। ल अब अर्गेनल्सको कुरा गर्छौ भने अर्गेनल्समा के अर्गेनल्सहरु आउँछ रे, भन त, जस्तै राइबोसोम भयो, राइबोसोम्स, सेन्ट्रियल, माइक्रोफिलामेन्ट्स एन्ड माइक्रोट्युबल्स, ठीक छ। त्यस्तै न्युक्लियोलस छ, न्युक्लियोलस एन्ड क्रोमोजोम्स, यो एउटा पार्टमा आउँछ। यो सबै के हो रे, यिनीहरु व्हाट आर दिस आर सेल अर्गेनल विदाउट मेम्ब्रेन है, यिनीहरु मेम्ब्रेन कुनै पनि मेम्ब्रेनसँग बाउन्ड भएको हुँदैन है, दिज आर मेम्ब्रेनलेस है, मेम्ब्रेनलेस, यिनीहरुसँग मेम्ब्रेन हुँदैन, कुनै पनि मेम्ब्रेन हुँदैन है यतिसँग, ठीक छ, ठीक छ। बुझिराछौ? निमोनिक्स एउटा यसको थियो आरएनसी चले है, आरएनएसी चले, मोमो खाना है, मोमो खाना, ठीक छ। आरएनएसी भनेको रिजनल नेपाल आरएनएसी छ नि, रत्न पाक्ने र
आरएनए सिड छ कि नै हो त्यहाँ मिठो मोमो पाउँछ है आरएनए सिडले मोमो खान है दिस इज फर एम फर माइक्रोफिलामेन्ट है आर फर राइबोसोम्स एन फर न्यूक्लियोलस है सी फर एउटा सेन्ट्रियल अनि सी फर क्रोमोसोम है ठीक छ बुझ्यो यति बुझ्यो निमोनिक्स Yes, sir. मेम्ब्रेनलेस को यिनीहरू याद राख्ने निमोनिक्स छ है एउटा ठीक छ ल अब अर्को एउटा आउँछ जस्तै अर्को अब सेल अर्गेनल आउँछ जस्तै युनिट मेम्ब्रेन एउटा मेम्ब्रेन मात्र बाउन्ड भएको सेल मेम्ब्रेनहरू तिनीहरू के हो भन्दाखेरि दैट इज गोल्गी बडीज त्यसपछि ER इन्डोप्लाज्मिक रेटिकुलम है यसमा पनि सफ्ट आउँछ हैन रफ आउँछ इन्डोप्लाज्मिक रेटिकुलम बोथ है जस्तै भ्याक्युल आउँछ भ्याक्युल्स अनि माइक्रोबडीज है माइक्रोबडीज ठीक छ दिज आर सिंगल मेम्ब्रेन दिज आर सेल अर्गेनल यिनीहरू के हो रे दिज आर सिंगल मेम्ब्रेन है सिंगल मेम्ब्रेन अर्गेनल्स है सिंगल मेम्ब्रेन अर्गेनल्स ठीक छ ल अर्को एउटा आउँछ भन्दाखेरि दैट इज डबल मेम्ब्रेन है डबल मेम्ब्रेन आउँछ डबल मेम्ब्रेनमा दुईटा मात्र छ है डबल मेम्ब्रेनमा दुईटा मात्र छ है दैट इज डबल मेम्ब्रेनमा के छ क्लोरोप्लास्ट भनिरहेछ प्लास्टिड है प्लास्टिड्स एन्ड माइटोकन्ड्रिया है माइटोकन्ड्रिया यो दुईटा चाहिँ के हो रे डबल मेम्ब्रेन छ अब हेर न यसको निमोनिक्स दिइसके मैले अनि डबल मेम्ब्रेन दुईटा छ मात्र तिमीहरू हैन एउटा प्लान्टमा पाउने एउटा एनिमलमा एउटा दुईटैमा पाउने माइटोकन्ड्रिया एउटा प्लान्टमा स्पेसिफिक फाइन्ड इन द प्लान्ट सेल है दिस प्लास्टिड अनि एउटा माइटोकन्ड्रिया भयो माइटोकन्ड्रिया डबल मेम्ब्रेन यो त तिमीहरूलाई थाहै भइहाल्छ किनभने रेस्पिरेसन पढाउँछु हैन आउटर मेम्ब्रेन इनर मेम्ब्रेनको धेरैचोटि कुरा गरेको छु त्यो डबल मेम्ब्रेन तिमीहरू बुझि नै हाल्छौ अनि सिंगल मेम्ब्रेनलेसको थाहा भइसक्यो डबल मेम्ब्रेनको थाहा भयो हैन ट्रिपल मेम्ब्रेनमा एउटा छ त्यो त्यसको निमोनिक्स छ बाकी जति रह्यो त्यति सबै सिंगल मेम्ब्रेन भइहाल्छ डिफरेन्शिएट गर्न सक्छौ नि अब जस्तै यो ट्रिपल मेम्ब्रेन एउटा भन्ने छ दैट इज ट्रान्सोजोम्स भनिन्छ दिस इज फाउन्ड इन द बर्ड्स हैन बर्ड्सको एग मेम्ब्रेन बनाउने काम गर्छ अंडा बनाउने काम गर्छ है दिस इज ट्रान्सोजोम्स इज टी फर टी है दिस इज ट्रिपल मेम्ब्रेन ठीक छ बुझिरहेछौ ट्रान्सोजोम्सको फंक्सन थाहा भयो नि ल टी फर टी है टी फर टी निमोनिक्स यो टी फर टी है ट्रिपल मेम्ब्रेन ठीक छ बुझ्यो यति के गाह्रो छ यस सर ठीक छ दाइ यति बुझ्यो ए सर त्यो यसो माथि त्यो हामीले यो पढिरहेको चाहिँ जुनसुकै सेलमा पनि लागू हुन्छ हैन कि त्यो अक्यारियोटिक सेलको समथिङ हो के त्यो भनिरहेको के भाइ हजुर त्यो अक्यारियोटिक सेलको तल लेखाउन त्यसपछि यसो तल माथि गर्नु त स्लाइड भन्छ भाइ ए यो अक्यारियोटिक सेल हैन हाम्रो त यो त न्यूक्लियस भएको सेलको हामीले टाइप्सहरु के छ लेखिरहेको है त्यो टाइप्स अफ सेलको कुरा भनेको थिए जस्तै मैले हिजो पढाएको थिएँ नि यहाँ सेल टाइप सुरु गरेको थिएँ कि हिजो मैले अनि दुई टाइप्सको भनेको थिएँ कि मैले युक्यारियोटिक र प्रोक्यारियोटिक अनि यिनीहरूको डिफरेन्सेस मैले हिजो भने के अनि त्यसपछि यिनीहरू बाहेक पनि एक्सेप्सनली कुनै सेल मेसोक्यारियोटिक सेल हुन्छ र eukaryotic सेल पनि हुन्छ भनिदिएको हो के मैले बुझ्यो अब सेलको कुरा गर्छौं भने सेलको ओरिएन्टेसन यसरी भएको छ सेल वाल त्यसपछि प्रोटोप्लास्ट हैन प्रोटोप्लाज्मा मेम्ब्रेन अनि त्यसपछि अर्गेनेलको कुरा आयो ठीक छ यो अर्गेनेलको कुरा भयो अब त्यस्तै अर्को पनि एउटा कुरा हुन्छ अब सेल इन्क्लुजन्सहरुमा के आउँछ रे सेल इन्क्लुजन्समा मैले के भने नन लिभिङ पार्टिकल आउँछ नन लिभिङ पार्टिकल के छ रे सेल इन्क्लुजन्सको
सेल इन्क्लुजन्सको नन लिभिङ पार्टिकल के छ भने नि मैले। जस्तै एक्सक्रिटोरी टिस्युमा पढाउँदाखेरि के थियो एक्सक्रिटोरी टिस्युसहरू? टेनिन रेसिन्सहरू थिएन, टेनिन रेसिन्सहरू, गम्सहरू हैन, ग्लुकोसाइड्सहरू थियो हैन, एक्सक्रिटोरी सब्स्टान्स। त्यसै सेक्रेटरीमा के थियो रे? कलरहरू थियो, इन्जाइम्सहरू थियो, नेक्ट्रेजहरू थियो, थिएन? अनि रिजल्ट फुड पार्टिकलमा प्रोटिन्स, कार्बोहाइड्रेट, फ्याट्स त आइ नै हाल्यो। यिनीहरू चाहिँ सेल इन्क्लुजन यो पार्टमा आउँछ है, यो पार्टमा सेल इन्क्लुजन्समा है, सेल इन्क्लुजन्समा आउँछ है। के आउँछ रे? के आउँछ यसमा? यसमा आउँछ जस्तै तिम्रो टेनिन्स भयो, गम भयो, रेजिन्स भयो हैन, रेजिन्स भयो, त्यसपछि इन्जाइम्स भयो, कलरिङ म्याटर भयो, कलरिङ सब्स्टान्स कुनै सेक्रेट गर्छ हैन, इन्जाइम्स, नेक्टर भयो, रिजल्ट फुड पार्टिकल जस्तै कार्बोहाइड्रेट, प्रोटिन्स भयो, फ्याट्स भयो हैन, यिनीहरू सबै नन लिभिङ पार्टिकल जति पनि हुन्छ नि दैट आर सेल इन्क्लुजन्स है। बुझ्यो यति? सर ओके ल। अब जस्तै तिमीहरू अब एउटा जस्तै प्लान्ट सेल र एनिमल सेल आउँछ भन्ने कुरा ठिक छ। प्लान्ट सेल र एनिमल सेलमा के फरक छ भन्दै भन त, कसैले थाहा छ? प्लान्ट सेल र एनिमल सेलको डिफरेन्सेस? सेलवाल त हो, सेलवाल मात्र हो? अनि सेलवाल, क्लोरोप्लास्टहरु के रे भाइ? क्लोरोप्लास्ट, प्लास्टिडहरुको कुरा पनि आउँछ। रिजर्भ फुड मटेरियल पनि डिफरेन्ट हुन्छ। रिजर्भ फुड मटेरियल के हुन्छ रे प्लान्टमा भन त नानु? रिजर्भ फुड मटेरियल इन द प्लान्ट के हुन्छ? प्लान्टमा स्टार्च र एनिमलमा ग्लाइकोजेन। प्लान्टमा एनिमलमा प्लान्टमा के हुन्छ? स्टार्च। प्लान्टमा स्टार्च अनि एनिमलमा ग्लाइकोजेन। ओके, ग्लाइकोजेन हुन्छ। ग्लाइकोजेन केबाट बनेको हुन्छ? कार्बोहाइड्रेटको त्यो ग्लुकोजबाट ग्लाइकोजेन भएर रिजर्भ भएर बसेको हुन्छ हाम्रो केसमा। एकछिन पक्का है, अरु के डिफरेन्स छ भन न? भेहिकल्सको के डिफरेन्स हुन्छ? प्लान्ट र एनिमल सेलमा भेहिकल्सको भन्ने कुरा के डिफरेन्स हुन्छ कि हुँदैन? हुन्छ सर, हामीहरुमा हुँदैन भेहिकल्स। हामीमा सानो हुन्छ तर प्लान्टहरुमा चाहिँ ठुलो एकदम त्यो प्रोमिनेन्ट समथिङ हुन्छ। हिजो मैले के लेखा थिएँ त राइबोसोम्समा? यहाँ 60 हुन्छ है। हिजो मैले 50 झुकेर लेखेको छु। 50 + 30 हुन्छ 70s मा, र 80s मा के हुन्छ? 40s एन्ड 60s हुन्छ है। 60 यो हिजो त्यो झुकेर मैले लेखेको थिएँ। अरु के हुन्छ भन न? भेहिकलको कुराहरु थाहा छ तिमीहरुलाई प्लान्ट र एनिमल सेलमा? प्लान्टमा भेहिकल ठुलो प्रोमिनेन्ट, एनिमलमा सानो सानो छरिएको। सानो सानो छरिएको। अरु छरिएको। अरु के डिफरेन्स छ भन त? अनि प्लान्टमा चाहिँ लाइसोजोम एब्सेन्ट हुन्छ, एनिमलमा प्रेजेन्ट हुन्छ हैन। अनि प्लान्टमा लाइसोजोम नभएर चाहिँ स्फेरोजोम हुन्छ, त्यही भएर प्लान्टको लाइसोजोमलाई चाहिँ स्फेरोजोम भन्ने। अनि सेन्ट्रायल हुँदैन। भाइको नाम? मेरो अभिषेक थापा। अभिषेक थापा। घर कहाँ हो भाइ तिम्रो? मेरो दाइ अब बुटवल।
B12 ओके भाइ वेटिङ हो भाइ वेटिङ हो म हैन दाइ फ्रेसर हो तिमी हजुर दाइ कुन कलेज पढेको छौ भाइ मैले कलेज त के भन्ने जुन कलेज पढेको छौ त्यही कलेज भन न मैले बुटल कालिका कलेज पढे कालिका ल एनिमल सेल र प्लान्ट सेलको कुरा गरौँ है प्लान्ट सेलको कुरा गरौँ एनिमल सेल र प्लान्ट सेलमा बेसिक डिफरेन्स के हुन्छ भन्दाखेरि सरी फर इन्टरप्सन है त अलि एनिमल सेल र प्लान्ट सेलको डिफरेन्सेसको कुरा गर्छु भने यसमा चाहिँ के हुन्छ रे यसमा सेल वाल एब्सेन्ट हुन्छ है यसमा चाहिँ सबै प्लान्ट सेलमा चाहिँ के हुनु पर्यो रे सेल वाल प्रेजेन्ट हुन्छ है सेल वाल प्रेजेन्ट हुन्छ बेसिक डिफरेन्स हेर्छौ भने भन्दाखेरि एउटा सेल छ नि यो सपोज यो सेल छ भने हैन यसमा चाहिँ भेहिकल सानो हुन्छ ठीक छ न्यूक्लियस चाहिँ सेन्ट्रली लोकेटेड हुन्छ एनिमल सेलमा हैन किनभने भेहिकल सानो हुन्छ हैन भेहिकल सानो हुन्छ न्यूक्लियस सेन्ट्रली लोकेटेड हुन्छ अनि एनिमल सेल मोस्टली ओभल शेपको वा राउन्ड शेपको हुन्छ ठीक छ मोस्टली है ठीक छ ल यसमा चाहिँ vacuole is small and more in number है more in number पनि यिनीहरुको भेरिएन्ट हुन्छ यसमा चाहिँ सिंगल के हुन्छ रे सिंगल vacuole larger present centrally है centrally pushing nucleus to periphery है मेजोरिटी अफ सेल्स यसको जुन हुन्छ नि यसमा चाहिँ सेल मोस्टली चाहिँ के हुन्छ रे यसमा चाहिँ सेल के हुन्छ रे ओभल टाइप हुन्छ है ओभल हुन्छ लार्जर हुन्छ प्लान्ट सेल मोस्टली एनिमल सेल भन्दा लार्जर हुन्छ अलि अनि यसमा चाहिँ मेजोरिटी अफ सेल जुन हुन्छ नि मेजोरिटी अफ सेल्स को चाहिँ पार्ट चाहिँ केले भेहिकुलले चाहिँ प्रेजेन्ट भएको हुन्छ है दिस पार्ट इज भेहिकुल अनि यसमा के हुन्छ न्यूक्लियस त हुन्छ न्यूक्लियस तर पेरिफेरीमा पुश भइसकेको हुन्छ है पेरिफेरीमा के भइसकेको हुन्छ रे पुश भइसकेको हुन्छ ठीक छ बुझ्यो यति बुझ्यो कि बुझेन भन्न रे के बोल्न रे बोल्नु पर्छ यार बोल्नु पर्छ यसमा चाहिँ के हुन्छ रे यसमा चाहिँ प्लास्टिड एब्सेन्ट हुन्छ एनिमल सेलमा के हुन्छ रे प्लास्टिड एब्सेन्ट हुन्छ है प्लास्टिड एब्सेन्ट हुन्छ यसमा चाहिँ के हुन्छ रे प्लास्टिड प्रेजेन्ट हुन्छ है प्लास्टिडमा चाहिँ प्लास्टिड काउन्टर के आउँछ क्लोरोफिल आउँछ हैन क्लोरोफिल आउँछ हैन अरु ल्युकोप्लास्ट आउँछ युकोप्लास्ट आउँछ के आउँछ हैन सब भन्छु म पढाउँछु है ठीक छ ल अरु के छ डिफरेन्स भन त यसमा चाहिँ स्टोर्ड मटेरियल के रे के भयो रे हजुरले डिफरेन्स के छ भन्नु भयो अनि रिजर्भ फुड मटेरियल भन्या रिजर्भ फुड मटेरियल यसमा एनिमल सेलमा चाहिँ के हुन्छ रे ग्लाइकोजन हुन्छ अनि यसमा चाहिँ के हुन्छ रे रिजर्भ फुड मटेरियल यसमा के हुन्छ स्टार्च है स्टार्च दिस स्टार्च इज द पोलिमर अफ अल्फा डी ग्लुकोज है अल्फा हो कि बीटा हो बीटा डी ग्लुकोज है
अल्फा हो कि बीटा हो अल्फा हुन्छ है अल्फा डी ग्लुकोज बीटा हो हेलो नेट गएको थियो सुनिरहेको थियो न र तिमीहरू नहीं दाइ सुनेको थिएन के सुनेको थिएनौ त्यो ग्लाइकोजेनसम्म सुनेको थियो त्यसपछि स्टार्चको भन्नुभयो नि केबाट बनेको छ भनेर स्टार्च र ग्लाइकोजेनको बारेमा यहाँसम्म सुनेको थियो ल यो रिजर्भ फूड मटेरियल इन द एनिमल सेल इज ग्लाइकोजन एन्ड इन द प्लान्ट सेल इज स्टार्च अब ग्लाइकोजन इज फर्म बाइ द अल्फा डी ग्लुकोज अल्फा डी ग्लुकोजको पोलिमरले बनेको हुन्छ त्यस्तै स्टार्च पनि अल्फा डी ग्लुकोजकै पोलिमरले बनेको हुन्छ ठीक छ र एउटा सेलुलोज भन्ने पनि पाउँछ एनिमलबाट नै हो एनिमलमा मोस्टली पाउने हो अनि यो चाहिँ बनेको छ बीटा डी ग्लुकोजबाट है बीटा डी ग्लुकोजको चाहिँ पोलिमर हो ठीक छ यतिसम्म बुझ्यो ल तिमीहरू अब सेल्सको अझै कुरा गर्छौ भने सेल्समा चाहिँ अब हुन्छ नि अब सेल्समा चाहिँ अब के हुन्छ रे स्केलेटन बडीमा स्केलेटन छ अब सेलको स्केलेटनको कुरा गर्छौ भने सेल स्केलेटनको कुरा गर्छौ भने सेललाई चाहिँ स्केलेटलको काम दिने स्ट्रेन्थको काम दिने केले गर्छ भन त इन्डोप्लाज्मिक रेटिकुलम होला इन्डोप्लाज्मिक रेटिकुलमले तर इन्डोप्लाज्मिक रेटिकुलम अझै के दिन्छ जस्तै सेल स्केलेटनको कुरा गर्छौ भने अब यसमा पनि आउँछ साइटोस्केलेटन आउँछ साइटोस्केलेटन मतलब साइटोप्लाज्मलाई स्केलेटन दिने यसमा चाहिँ के आउँछ भन्दाखेरि दिस आर माइक्रोट्युबुल्स प्लस माइक्रोफिलामेन्ट्स आउँछ है माइक्रोट्युबुल्स र माइक्रोफिलामेन्ट्स अब त्यस्तै इन्डोस्केलेटनको कुरा गर्छौ भने भित्र दिने है यो साइटोस्केलेटन मतलब बाहिरबाट दिने है साइटोस्केलेटनबाट बाहिरबाट दिने है इन्टरमिडिएट फिलामेन्ट पनि हुन्छ है इन्टरमिडिएट फिलामेन्ट्स पनि हुन्छ तर इन्डोस्केलेटनको कुरा गर्छौ भने इन्डोस्केलेटन केले दिन्छ रे भाइले भन्यो नि इन्डोप्लाज्मिक रेटिकुलमले चाहिँ दिन्छ है इन्डोप्लाज्मिक रेटिकुलमले इन्डोप्लाज्मिक रेटिकुलमले ठीक छ अनि एक्जोस्केलेटनमा अझै पनि दिन्छ भन्दाखेरि जस्तै एक्जोस्केलेटनले जस्तै फिलामेन्ट्सको कुरा आयो त्यसपछि एक्जोस्केलेटनको कुरा गर्छौ भने एक्जोस्केलेटनले प्लान्ट सेलमा के दिन्छ रे सेल वाल दिन्छ हैन इन्डोस्मोसिस धेरै भयो भने चाहिँ सेलको रिजिडिटी चाहिँ मेन्टेन गर्ने सेल वाल हो बुझ्यो जस्तै हेर त जस्तै यो सेल भयो अनि सेल यो न्यूक्लियस भयो ठीक छ यो न्यूक्लियस भइसकेपछि अब के हुन्छ भन्दाखेरि यहाँबाट चाहिँ अब इन्डोप्लाज्मिक रेटिकुलम चाहिँ के भएको हुन्छ रे इन्डोप्लाज्मिक रेटिकुलम चाहिँ यस्तो भएको हुन्छ ठीक छ इन्डोप्लाज्मिक रेटिकुलम आएको हुन्छ यहाँबाट न्यूक्लियर मेम्ब्रेन देखि यहाँ प्लाज्मा मेम्ब्रेनसम्म चाहिँ के भएको हुन्छ रे यस्तो इन्डोप्लाज्मिक रेटिकुलम आउँछ अनि सेललाई यही स्ट्रेन्थ दिने काम गर्छ ठीक छ अब हेर त यो जुन न्यूक्लियसतिरको जुन साइड हुन्छ नि यो न्यूक्लियसतिरको जुन साइड हुन्छ न्यूक्लियसतिरको जुन इन्डोप्लाज्मिक रेटिकुलम हुन्छ तिनीहरूको फ्यु लेयर्ससम्म चाहिँ के हुन्छ रे यिनीहरू सफ्ट इन्डोप्लाज्मिक रेटिकुलम भनिन्छ
ठिक छ। अनि यो मेम्ब्रेन तिरको जुन पार्ट हुन्छ नि यिनीहरुमा चाहिँ के हुन्छ रे राइबोसोम्सहरु चाहिँ यसमा इन्टिग्रेटेड पार्टिकल हुन्छ राइबोसोम्सहरु। राइबोसोम्स जब प्रेजेन्ट हुन्छ नि अनि यिनीहरु चाहिँ रफ भइदिन्छ है रफ इन्डोप्लाज्मिक रेटिकुलम। अनि यही राइबोसोम्सले के गर्छ भन्दाखेरि प्रोटिन सिन्थेसिसमा हेल्प गर्छ। प्रोटिन सिन्थेसिसमा हेल्प गर्छ है प्रोटिन सिन्थेसिसमा हेल्प गर्छ राइबोसोम्सले बुझ्यो राइबोसोम्सले। सो राइबोसोम्स अनि एसियाले के गर्छ डिटक्सिफिकेसनको काम गर्छ है डिटक्सिफिकेसनको और ग्लाइकोजेन सिन्थेसिसको पनि काम गर्छ है ग्लाइकोजेन सिन्थेसिस। ठीक छ बुझ्यो सेलको स्ट्रक्चर कसरी हुन्छ भन्दाखेरि बुझ्यो कि बुझेन सर त्यो ग्लाइकोजेन सिन्थेसिस फेरि भन्दिनु न पढ्छौ भाइ बिस्तारै बिस्तारै पढ्छौ नि त्यो एसिआर इन्डोप्लाज्मिक रेटिकुलम पढाउँछु तार नहुन जस्ट बेसिक कन्सेप्ट दिनु। मैले के बुझिन भन्दा अब साइटोस्केलेटनले बाहिरबाट सपोर्ट दिन्छ हैन कि साइटोस्केलेटन बाहिरबाट हैन साइटोस्केलेटनले पनि भित्रबाट सपोर्ट दिने हो। साइटोस्केलेटनबाट जस्तै माइक्रोफिलामेन्ट्स पखन भाइ म भन्छु जस्तै यो माइक्रोट्युबल्स र माइक्रोफिलामेन्ट्सहरु कहाँ प्रेजेन्ट हुन्छ भन त प्लस 2 मा पढ्यो होला एउटामा भित्र 9 + 2 अरेन्जमेन्ट उसमा हुन्छ सिलिया फ्ल्याजिल्लाहरुमा हो 9 + 2 अरेन्जमेन्ट जुन छ नि 9 + 2 अरेन्जमेन्ट केमा हुन्छ सिलियममा हुन्छ हैन। जस्तै यो सेल भयो यो सेलबाट सपोज हेर यो तिमी यसमा कन्फ्युज होला एक्जोस्केलेटन र साइटोस्केलेटनमा तिमी कन्फ्युज भएको होला। इन्डोस्केलेटनले के गरिरहेछ सेल वालले स्ट्रेन्थ दिइरहेछ। सेल वाल भनेको प्रेजेन्ट ओन्ली इन द प्लान्ट सेल भएको तर सेल बायोलोजी पढिरहेछौँ सेल बायोलोजी इन्क्लुड्स द प्लान्ट सेल र एनिमल सेल दुईटैको कुरा हुन्छ बुझ्यो। जहाँ यो साइटोस्केलेटनको कुरा गर्छ भने यो माइक्रोट्युबल्सहरु मोस्टली चाहिँ एनिमल सेल्समा ब्याक्टेरियाहरुमा प्रेजेन्ट हुन्छ ठीक छ पिलाइहरु हैन फ्ल्याजिन प्रोटिनहरु फ्ल्याजिलाहरु बुझ्यो जस्तै सिलियाको तिमी कुरा गरेछौ भने सिलियाको प्यारामेसियममा हैन सिलिया कहाँ प्रेजेन्ट हुन्छ प्यारामेसियममा हैन सिलियाको कुरा गर्छौ भने अब सिलियाको तिमी इन्टरनल स्ट्रक्चर हेर्छौ भने नि यो इन्टरनल स्ट्रक्चर कसरी आउँछ भन्दाखेरि यसो हुन्छ हेर है जस्तै के भइदिन्छ भन्दाखेरि यहाँ चाहिँ भित्रपट्टि हेर्छौ भने नि अब क्रस सेक्सन हेर है पहिला यहाँ चाहिँ के भइदिन्छ भन्दाखेरि पहिला दुईटा माइक्रोफिलामेन्ट्स यसरी अरेन्जमेन्ट भएको हुन्छ ठीक छ। अनि फेरि यसको वरिपरि हेर्छौ भने यस्तो 9 वटा चाहिँ फिलामेन्ट्स यसमा फेरि बाहिरबाट हुन्छ इनरमा चाहिँ दुईटा हुन्छ अनि भित्रबाट चाहिँ 9 वटा हुन्छ भन त तपाईको साउन्डै आएछ न सर के काटिएर साउन्ड आइराछ फिडब्याक आइराछ साउन्ड आएन क्लियर आएन सर के सुनिएन हेलो अरुले सुनेछ कि आइराछ त दाइ राम्रो आइराछ त नेट स्लो होला भाइ तिम्रो जस्तै यो क्रस सेक्सनमा हेर्छौ भने माइक्रोफिलामेन्ट्सहरुको यस्तो हेर्छ बुझ्यो यो चाहिँ इनर मेम्ब्रेन भयो र यो चाहिँ आउटर मेम्ब्रेन आउटरतिर यसरी चाहिँ बाउन्ड भएको छ। यदि यहाँ ट्रान्जेक्सनल सेक्सनमा हेर्छौ भने इनरमा के हुन्छ भन्दाखेरि यो इनर भयो हैन अब इनरमा चाहिँ यिनीहरु यसरी अरेन्जमेन्ट भएको हुन्छ ठीक छ। यो चाहिँ सिलियाहरु चाहिँ यसको दुईटा इनर हो यो ठीक छ। यो इनरमा चाहिँ यसरी अरेन्जमेन्ट भएको हुन्छ ठीक छ यसरी र यसमा चाहिँ अब बाहिरको कुरा गर्छौ भने बाहिरको पनि अरेन्जमेन्ट हुन्छ दिस इज 2 अरेन्जमेन्ट है यसलाई 2 अरेन्जमेन्ट भनिन्छ। अब बाहिरको कुरा गर्छौ भने यसमा चाहिँ फेरि यसरी आउँछ है यो त्यो भन्दा भित्र छ है यो त्यो भन्दा भित्र छ यस्तो डट डट दिन्छु यो व्हाइटबाट छेकिया छ है यो हार फेरि अर्को पनि हुन्छ है यो यहाँसम्म हेर्छ यो पछाडीपट्टि छ है डटेड लाइन चाहिँ पछाडीबाट छ है यसरी चाहिँ के हुन्छ रे अरेन्जमेन्ट हुन्छ यिनीहरुको। अनि यिनीहरु चाहिँ यो सबै प्रोटिनले बनेको हुन्छ के एउटा प्रोटिनले हार्ड प्रोटिनले चाहिँ दैट इज
फ्लेजिन प्रोटिनले बनेको हुन्छ। फ्ल्याजिलिन प्रोटिन फ्लेजिलिन प्रोटिनले बनेको हुन्छ है। माइक्रोट्युबुल्सहरू फिलामेन्ट्सहरू फ्लेजिलिन प्रोटिनले बनेको छ। अनि यो चाहिँ स्ट्रक्चरले फेरि स्ट्रेन्थ दिने काम गर्छ के बुझ्यो बुझ्यो कि बुझेन हो त्यही भएर यसलाई साइटोस्केलेटन पनि भनिन्छ बुझ्यो। अब जस्तै सेल मेम्ब्रेनको यो बाहिरपट्टि यस्तो सिलियाहरू प्रेजेन्ट छ भने तिमीहरू यहाँबाट कुनै मेकानिकल प्रेसर आयो भने यिनीहरू चाहिँ स्ट्रेन्थ दिन्छ कि दिँदैन हैन। जस्तै काँडालाई तिमी काँडाबाट माथिबाट प्रेस गर्छौ भने तिमीहरूलाई हर्ट हुन्छ कि काँडालाई हर्ट हुन्छ तिमीहरूलाई हर्ट हुन्छ हैन। तिमीहरूलाई हर्ट हुन्छ भने त्यो स्ट्रेन्थ दिने काम यस्तै हो कि बाहिरबाट दिने काम बुझ्यो। अब बुझ्यो। तर प्लान्ट सेलमा चाहिँ सेल वालले दिन्छ। प्लान्ट सेलमा मोस्टली त्यस्तो स्ट्रक्चरहरू हुँदैन के एक्सेप्सनली छ प्रेजेन्ट हैन तर मोस्टली चाहिँ हुँदैन। जुनमा हुँदैन तिनीहरुमा चाहिँ स्ट्रेन्थ दिने काम कसले गर्छ रे सेल वाल। बुझ्यो भाइ। अब बुझ्यो यस दाइ के ल ल प्लान्ट सेल र एनिमल सेलको डिफरेन्सेसमा मोस्टली दुईटा डिफरेन्सेस छ। एउटा प्लास्टिड दैट इज प्रेजेन्ट इन द एनिमल सेल एउटा लार्ज सेन्ट्रल भ्याक्युल दैट इज प्रेजेन्ट इन द प्लान्ट सेल ठीक छ। अनि प्लास्टिड इज प्रेजेन्ट इन द प्लान्ट सेल ठीक छ ठीक छ। सेन्ट्रोजम विथ द सेन्ट्रोजम एन्ड लाइसोजम आर एब्सेन्ट है एब्सेन्ट हुन्छ। कहाँ एब्सेन्ट हुन्छ सेन्ट्रोजम आर एब्सेन्ट इन द सेन्ट्रोजम आर एब्सेन्ट हुन्छ। यहाँ डिफरेन्सेसमा तिमीहरू लेख्न सक्छौ। यहाँ चाहिँ सेन्ट्रोजम के हुन्छ रे प्लान्टमा एब्सेन्ट हो। सेन्ट्रोजम चाहिँ के हुन्छ रे एब्सेन्ट हुन्छ। यहाँ चाहिँ सेन्ट्रोजम प्रेजेन्ट हुन्छ ठीक छ। बुझ्यो यति बुझ्यो। माइटोसिस मियोसिसको कुरा हुन्छ भने एनेस्ट्रल माइटोसिस हुन्छ हैन। एस्ट्रल माइटोसिस और एम्फिएस्ट्रल माइटोसिस भन्ने कुरा हैन। यो तिमीहरू रट है यो तिमीहरूको लेभलमा छैन खै तिमीहरूको लेभलमा किन राख्दिएको छ खै थाहा भएन ठीक छ। ल साइटोकाइनेसिसको कुरा गर्दाखेरि एनिमल सेल र प्लान्ट सेलको कुरा गर्दाखेरि साइटोकाइनेसिसको कुरा गर्छौ भने जस्तै हैन साइटोकाइनेसिस भनेको डिभिजन अफ साइटोप्लाज्म हैन। डिभिजन अफ साइटोप्लाज्मको कुरा गर्दाखेरि एनिमल सेलमा के हुन्छ भन्दाखेरि जस्तै प्रोटिस्टाहरुमा तिमीहरू पढेका छौ एउटा सेल आयो यस्तो सेल मेम्ब्रेनहरु चाहिँ यस्तो आयो यस्तो भयो यस्तो डिभाइड भयो हैन। फेरि अर्कोमा के भइदिन्छ यिनीहरु झन् नजिक आइदिन्छ हैन। अनि यिनीहरु चाहिँ यो चाहिँ फरोइङ भएर बनिरहेछ। फरोइङ भएर बनिरहेछ नि यो चाहिँ एनिमल सेलको क्यारेक्टरिस्टिक छ है। साइटोकाइनेसिस भनेको सेल डिभिजनमा पढाउँछु दैट इज फरोइङबाट हुने हो एनिमलमा फरोइङबाट हुने। तर इन्ड प्लेट फर्मेसन जस्तै यो सेल छ हैन यो सेल्स छ हैन इन प्लान्ट सेल छ। अब यिनीहरुलाई डिभाइड भयो भने यिनीहरु चाहिँ यस्तो प्लेट बन्छ र प्लेट बनिसकेपछि यो मेम्ब्रेन चाहिँ आएर जोइन भइदिन्छ अनि यो सेल बन्यो यो सेल एउटा बन्यो। दिस इज द यो चाहिँ के भयो रे सेल प्लेट बनेर चाहिँ प्लान्टमा बन्ने हो। सेल प्लेट बनेर चाहिँ साइटोप्लाज्म चाहिँ डिभाइड हुने हो। दैट इज द क्यारेक्टरिस्टिक्स अफ एनिमल सेल है एनिमल सेल। र दिस इज द फलोइङ इज द क्यारेक्टरिस्टिक्स अफ एनिमल सेल है ठीक छ। बुझ्यो यति यो बुझ्यो कि बुझेन यस सर। बोल्नु पर्दैन यार लाटाहरु बोल्ने हो। डाक्टर मान्छे बोलेन भने मेडिसिनमा कम्युनिकेसन स्किल स्ट्रङ हुनु पर्यो। हिस्ट्री लिनलाई कम्युनिकेसन स्किल स्ट्रङ भएन भने पेशेन्टले तिमीहरूले मिस गाइड गर्छ के डायग्नोसिस गर्न झुक्याएर गइदिन्छ। तिमीहरू अब डायग्नोसिस राम्ररी गर्दैनौ अनि त्यसपछि के हुन्छ बवाल हुन्छ भन्छ नराम्रो डाक्टर छ भनेर ठीक छ। ल अब बेसिक कन्सेप्ट चाहिँ सेलको यति बुझ्नु पर्छ तिमीहरूलाई। अब सेल वालको कुरा गर्छु ठीक छ। अब अर्गेनलको कुरा गरौँ है सेल अर्गनाइजेसनको कुरा गरौँ है ठीक छ। हेलो यस सर ठीक छ। ल सेल अर्गनाइजेसन है। अब सेल चाहिँ कसरी अर्गनाइज भएको छ ठीक छ। सेल अर्गनाइजेसनमा पहिलो टपिक हाम्रो के हुन्छ सेल वाल है। सेल वाल ल
अब सेल वालको कुरा गर्दाखेरि अब यो कहाँ पाउँछ पहिला कहाँ पाउँछ सबभन्दा पहिला त प्लान्टमा पाउने भयो प्लान्ट्समा त्यसपछि त ब्याक्टेरियामा पाउँछ फन्जाइमा पाउँछ कि पाउँदैन साइनोब्याक्टेरियामा पनि पाउँछ है साइनोब्याक्टेरिया ब्लू ग्रीन एल्गी प्लान्ट्सको अन्डरमै आउँछ है ल एन्ड इट इज नन लिभिङ हो है नन लिभिङ यिनीहरू चाहिँ लिभिङ हुँदैन नन लिभिङ छ भने दिस इज पर्मिएबल हुन्छ कि इम्पर्मिएबल हुन्छ पर्मिएबल हुन्छ पर्मिएबल हुन्छ बट इट इज सेलेक्टिभली पर्मिएबल हुन्छ है कुन पर्मिएबल हुन्छ र सेलेक्टिभली पर्मिएबल ठीक छ पर्मिएबल भयो भने लिभिङ भइहाल्छ नि सर ठीक छ के पर्मिएबल भएपछि लिभिङ भइहाल्छ नि हुँदैन भाइ लिभिङ मेम्ब्रेनबाट गयो यिनीहरुमा यो पोर हुन्छ पर्मिएबल हुन्छ कि सेमी पर्मिएबल हुन्छ कुन सेलेक्टिभली पर्मिएबल हुन्छ भाइ सेल वाल दाइ यो के फंगीमा पनि हुन्छ सेल वाल किनकि हामीले फंगीमा काइटिनले बनेको हुन्छ भनेर भन्छौं नि नो दैट इज सेल मेम्ब्रेन इज फर्मड अफ काइटिन है सेलुलोज हेमिसेलुलोज प्रोटीन लिपिड लेयर हुँदैन त्यसमा बुझ्यो ओके ल यो पोरस हुन्छ है भाइ पोरस यिनीहरुमा बीचमा जस्तै यो मेम्ब्रेन भयो यहाँ पोर हुन्छ फेरि मेम्ब्रेन भयो पोर हुन्छ यहाँ मेम्ब्रेन भयो पोर हुन्छ यो पोरको कारणले चाहिँ यसले पर्मिएबिलिटी शो गर्छ है पर्मिएबल हुन्छ है पोरस हुन्छ त्यही भएर यो चाहिँ पर्मिएबल हुन्छ है पर्मिएबल हुन्छ ठीक छ यो केबाट बनेको हुन्छ भन्दाखेरि दिस इज मेड अप अफ मेनली सेलुलोज है सेलुलोज हुन्छ दैट इज बीटा डी ग्लुकोजको पोलिमर हो मैले भनिसकेको छु हैन हेमिसेलुलोज ठीक छ हेमिसेलुलोजको कुरा गर्छौ भने अनि एन्ड पेक्टिन पनि हुन्छ है पेक्टिन क्याल्सियम पेक्टेट म्याग्नेसियम पेक्टेट हुन्छ नि हो त्यो पेक्टिनबाट पनि बनेको हुन्छ है यो सेल वाल चाहिँ केबाट बनेको हुन्छ एउटा सेलुलोज हेमिसेलुलोज र पेक्टिन ठीक छ हेमिसेलुलोजको कुरा गर्छौ भने त्यसमा मेनोजहरु एर्बिनोजहरु ग्यालेक्टोजहरु हैन जाइलुलोजहरु आउँछ हैन ल अनि यो सेलुलोज इज द पोलिमर अफ बीटा डी ग्लुकोज है बीटा डी ग्लुकोजको हो ठीक छ र पेक्टिनको कुरा गर्छौ भने पेक्टिन केबाट बनेको हुन्छ रे त्यो पनि एर्बिनोजबाट बनेको हुन्छ ग्यालेक्टोजबाट पनि बनेको हुन्छ है ल ठीक छ ल तर ब्याक्टेरियामा चाहिँ के भइदिन्छ भन्दाखेरि ब्याक्टेरियामा चाहिँ एक्सेप्सन छ ब्याक्टेरियामा चाहिँ सेलुलोजबाट बनेको हुँदैन है दैट ब्याक्टेरियामा चाहिँ केबाट बनेको हुन्छ रे ब्याक्टेरियाबाट पेप्टिडोग्लाइकनलाई बनेको हुन्छ पेप्टिडोग्लाइकनलाई पनि के भनेको हुन्छ म्युरिन पनि भनिन्छ है म्युरिन पनि लाइक हुन्छ म्युकोपेप्टाइड भनिन्छ है म्युकोपेप्टाइड अनि यहाँ चाहिँ पेप्टिडोग्लाइकन पनि भनिन्छ यो पेप्टिडोग्लाइकनहरुमा के हुन्छ रे थाहा छ तिमीहरुलाई दिज आर द पोलिसेक्राइड्स अफ पेप्टिडोग्लाइकन इन द पोलिमर अफ नाग एनएजी नाग एन्ड नाम हुन्छ है नाग एन्ड नाम एनएसिटाइल ग्लुकोसामाइन एन्ड एनएसिटाइल म्युमेरिक एसिड है एनएसिटाइल ग्लुकोसामाइन एन्ड म्युरामिक एसिड है ठीक छ बुझ्यो सेल वाल फन्जाइमा प्रेजेन्ट हुन्छ कि हुँदैन यार म कन्फ्युज छु है सेल अर्गनाइजेसन फंगाइमा त्यो काइटिन होइन र सर अनि काइटिन त्यही त काइटिन हुनु पर्ने हो सेल वालमा चाहिँ काइटिन प्रेजेन्ट हुन्छ यहाँ फन्जाइ पनि हुन्छ दाइ नाकको पोलिमर हुन्छ होला जस्तो लाग्यो फन्जाइ पनि हुन्छ होला है फन्जाइ पनि लेख है फन्जाइ हुन्छ है आई गेस त्यसमा मात्र के प्रेजेन्ट हुन्छ रे नाग मात्र प्रेजेन्ट हुन्छ कि
हैन नाग मात्र प्रेजेन्ट हुन्छ है फन्जाइमा काइटिन एमिनो सुगर हो के यो एमिनो सुगर चाहिँ प्रेजेन्ट हुन्छ है फन्जाइमा ठीक छ अब फन्जाइको कुरा गर्छौ भने फन्जाइमा चाहिँ के हुन्छ रे फन्जाइमा के भयो काइटिन भन्ने प्रेजेन्ट हुन्छ काइटिन ठीक छ काइटिनको तिमीहरुको केमिकल स्ट्रक्चर कुरा गर्छौ भने दिस इज C22H54 O21 अनि N4 हुन्छ है N4 ठीक छ यो चाहिँ एउटा दिस इज द मोनोमर यस नाम हो एनर्जी नाग भनेको यही हो है नाग अनि यो यसको पोलिमर चाहिँ हुन्छ है पोलिमर चाहिँ काइटिनमा प्रेजेन्ट हुन्छ यसको पोलिमर भनेको N भयो बुझ्यो दिस इज द केमिकल फर्मुला अफ नाग है नाग ठीक छ एनएसिटाइल ग्लुकोसामाइन भनिन्छ ठीक छ इम्युनो सुगर हुन्छ ठीक छ बुझिरहेछौ हेलो हेलो बोल न रे बोल बुझिरहेछौँ दाइ सुतिरहेछौ कि बुझिरहेछौ कनेक्ट गरेर सुतिसक्यो होला सुनिरहेछौँ ल ब्याक्टेरियामा केले भन्यो रे मिरिन मिकोपेप्टाइड अनि पेप्टिडोग्लाइकेन अनि नाग अनि नामबाट भन्यो अनि फन्जाइमा चाहिँ काइटिनले भन्यो काइटिन प्रेजेन्ट्स द नागको पोलियमाइन्स हो पोलियमाइन है पोलियमाइन्स हो ठीक छ ल त्यस्तै अब सेल वाल चाहिँ अब प्लान्ट सेलमै कुनै ठाउँमा चाहिँ सेल वाल प्रेजेन्ट हुँदैन त्यो कहाँ हुन्छ भन्दाखेरि दैट इज रिप्रोडक्सन गर्ने पार्टहरु हुन्छ नि त्यहाँको सेलहरु त्यसमा चाहिँ फेरि सेल वाल चाहिँ प्रेजेन्ट हुँदैन अब रिप्रोडक्सन गर्ने पार्टहरु त धेरै छैन जस्तै तिमीहरु एउटा त फर्स्टमै के पढ्यो एउटा माइकोप्लाज्मामा हुँदैन माइकोप्लाज्मामा हुन्छ हुँदैन माइकोप्लाज्मा इज एक्सेप्सन त्यस्तै ग्यामेट्सहरुमा भयो ग्यामेट्सहरु पनि त प्लान्ट सेलको ग्यामेट्सहरु हुन्छ नि त्यो ग्यामेट्सहरुमा चाहिँ सेल वाल प्रेजेन्ट हुँदैन सेल मेम्ब्रेन मात्र हुन्छ जस्तै जू स्पोर्स भनेको स्पोर्स अनि दैट इज मुभिङ है जू भनेको मुभिङ एनिमल अनि स्पोर भनेको स्पोर भन्छ जस्तै एउटा अझै हुन्छ स्लाइम माउल्ट्समा चाहिँ प्रेजेन्ट हुन्छ ठीक छ बुझ्यो यिनीहरुमा चाहिँ सेल वाल चाहिँ प्रेजेन्ट हुँदैन है यिनीहरुमा चाहिँ सिम्पली तिमीहरु हैन रिप्रोडक्सन गर्ने सेल्सहरु जुन हुन्छ नि तिमीहरुमा चाहिँ प्रेजेन्ट हुँदैन है जस्तै ग्यामेट्स र जूस्पोर्सहरुमा ठीक छ बुझ्यो ल त्यस्तै अब यो सिन्थेसाइड कहाँबाट हुन्छ भन्दाखेरि सिन्थेसाइड कहाँबाट हुन्छ रे यो एउटा गोल्गी बडीजले फ्राग्मोप्लास्ट गोल्गी बडीज अनि एन्डोप्लाज्मिक रेटिकुलमले चाहिँ सेल वाललाई सिन्थेसाइज गर्छ है गोल्गी बडीज एन्ड एन्डोप्लाज्मिक रेटिकुलम ठीक छ ल अब एउटा अझै टर्म आउँछ भन्ने प्रोटोप्लास्ट भनेको सेल विदाउट सेल वाल हेर न माथि मैले यो पढाउँदाखेरि हेर न मैले छुट्याइदिएको छु यहाँ जस्तै यहाँ सेल त छ सेलमा चाहिँ सेल वाल छ र प्रोटोप्लास्ट छ अब प्रोटोप्लास्टलाई तिमी झिक्दियो भने के बात छ सेल छ तर विदाउट सेल वाल चाहिँ केले भन्यो रे प्रोटोप्लास्ट भन्यो बुझ्यो सेल विदाउट सेल वाल इज प्रोटोप्लास्ट ठीक छ माथि तिमीहरुको एरो पनि हेर्छौ भने बुझ्छौ है सेल विदाउट सेल वाल इज के प्रोटोप्लास्ट है प्रोटोप्लास्ट ठीक छ बुझ्यो यति बुझ्यो यति यस सर ल अब जस्तै हायर प्लान्टको तिमीहरु सेल वालको स्ट्रक्चर हेर्छौ भने हायर प्लान्टको तिमी सेल वालको स्ट्रक्चर हेर्छौ भने कस्तो हुन्छ भन्दाखेरि हायर प्लान्टको सेल वाल हेर्छौ भने त्यो डिफरेन्शिएट भएको हुन्छ जस्तै मिडल लेमिलाहरुमा अरु केमा प्राइमरी अरु केमा
प्राइमरी लेयर सेकेन्डरी लेयर हुन्छ कि हुँदैन? S3 S2 S1 S3 S2 S1 हुन्छ कि हुँदैन? हुन्छ। ल तिमी कुरा गर्छौ भने जस्तै मिडल लेयर आउँछ हैन, मिडल लेमिला आउँछ। जस्तै सपोज यस्तो हुन्छ के सेलको स्ट्रक्चर, सेल वालको स्ट्रक्चर। यसमा चाहिँ के हुन्छ रे? यसमा चाहिँ के हुन्छ? यसमा चाहिँ यो दिस इज द आउटर मोस्ट लेयर। आउटर मोस्ट लेयर इज मिडल लेमिला है, मिडल लेमिला, मिडल लेमिला। अनि यसबाट भित्र जुन प्राइमरी लेयर बन्छ नि त्यो साइटोस्केलेटन्सबाट हेमिसेलुलोजबाट बनेको हुन्छ। यस्तो हुन्छ, ठीक छ? यस्तो हेमिसेलुलोजबाट बनेको हुन्छ। यसको जस्ट तलपट्टिको लेयर, ठीक छ? ल त्यसपछि के आउँछ? त्यसपछि फेरि आउँछ, त्यसपछि मेम्ब्रेन आयो है, मेम्ब्रेन आयो। अब यिनीहरू पनि डिफ्रेन्ट लेयर्समा चाहिँ के भएको छ रे? डिफ्रेन्सिएट भएको छ। जस्तै अब तिमीहरू स्ट्रक्चरको कुरा हेर्छौ भने हैन, सबभन्दा बाहिरको मेम्ब्रेन चाहिँ दिस इज द मिडल लेमिला, ठीक छ? दिस इज द मिडल लेमिला। त्यसपछि आउँछ के? त्यसपछि एउटा लेयर आउँछ, यस्तो, ठीक छ? एउटा यस्तो लेयर आउँछ, दैट इज प्राइमरी लेयर, त्यसपछि अर्को लेयर आउँछ, के आउँछ भन्दाखेरि दैट इज द सेकेन्डरी लेयर है। यस्तो चाहिँ सेकेन्डरी लेयर आउँछ, ठीक छ? यस्तो सेकेन्डरी लेयर आयो। त्यसपछि एउटा अझै लेयर आउँछ, के आउँछ? दैट इज सेकेन्डरी वाल। यो सेकेन्डरी लेयर 1, यहाँ फेरि आउँछ सेकेन्डरी लेयर 2, सेकेन्डरी लेयर 2 आयो, सेकेन्डरी लेयर 2 आयो, ठीक छ? यहाँ सेकेन्डरी लेयर 2 आयो। त्यसपछि एउटा सेकेन्डरी लेयर 3 आउँछ। सेकेन्डरी लेयर के आउँछ रे? 3 आउँछ है। सेकेन्डरी लेयर यहाँ 3 आयो, ठीक छ? सेल वाल चाहिँ यसरी अर्गनाइज भएको। हेर त कस्तो कम्प्लेक्स स्ट्रक्चर छ, ठीक छ? यसरी भएको हुन्छ। ल दिस इज द मिडल लेमिला है, आउटर मोस्ट लेयर, मिडल लेमिला। This is the middle lamella. This is the primary wall. This is the secondary wall 1. This is the secondary wall 2. This is the secondary wall 3 है। This is the secondary wall 3. यसरी चाहिँ अर्गनाइज भएको हुन्छ है सेल वाल। सेल वाल यसरी अर्गनाइज भएको छ, ठीक छ? बुझ्यो स्ट्रक्चर कसरी छ भनेर? स्ट्रक्चर बुझ्यो? अब यसमा के हुन्छ भन्दाखेरि आउटर मोस्ट लेयरमा के हुन्छ? अब क्याल्सियम प्याक्टेट हुन्छ, सेलुलोजहरुको डिपोजिसन हुन्छ, धेरै सेलुलोजहरुको धेरै डिपोजिसन हुन्छ, ठीक छ? बुझ्यो? सेलुलोज एन्ड प्याक्टिन्सहरुको चाहिँ धेरै चाहिँ डिपोजिसन हुन्छ कहाँ? मिडल लेमिलामा। अनि प्राइमरी र सेकेन्डरी लेमिलामा चाहिँ हेमिसेलुलोज अनि हेमिसेलुलोज माइक्रोफिलामेन्ट्सहरु पनि यसमा प्रेजेन्ट हुन्छ है। फिलामेन्टस स्ट्रक्चरहरु के हुन्छ भन्दाखेरि यो जुन एससी भने नि मैले यहाँ, यो सबै फिलामेन्ट्सहरु प्रेजेन्ट हुन्छ है बीचमा। मिडल लेमिलाको जस्ट तल हैन, प्राइमरी सेकेन्डरी लेयरमा फिलामेन्ट्सहरु पनि प्रेजेन्ट हुन्छ। दैट हेल्प्स इन द स्ट्रक्चर अफ स्ट्रेन्थ दिने काम गर्छ। सुनिराछौ? हेलो भाइ, ठीक छ एकदम। फिगर बुझ्यो कसरी अर्गनाइज भएको छ सेल वाल? यस सर। ल हायर प्लान्ट्सको अब कुरा गर्छौ भने अब के आउँछ रे? सबभन्दा पहिला आउटर मोस्ट लेयर दैट इज हायर प्लान्ट्स है। हायर प्लान्ट्समा चाहिँ कम्प्लेक्स आउँछ है, कम्प्लेक्सिटी आउँछ सेल वालमा। दैट इज फर्स्ट लेयर चाहिँ मिडल लेमिला,
ल्यामिलिपिजेन्ट छ। मिडल ल्यामिलिपिजेन्ट चाहिँ कसरी हुन्छ, यो चाहिँ दिस इज द आउटर मोस्ट लेयर है, दिस इज द आउटर, मिडल भएर कन्फ्युज नहुनु मिडलमा पिजेन्ट छ भनेर। मिडल ल्यामिला इज द आउटर मोस्ट लेयर है, दिस इज द आउटर मोस्ट लेयर। आउटर मोस्ट लेयर। अब जस्तै आउटर मोस्ट लेयर छ भने दिस इज द, सपोज दिस इज द सेल एन्ड दिस इज द सेल वाल, ठीक छ। यो सेल वाल छ, यसको सबभन्दा बाहिरपट्टिको मिडल लेमिला छ भने अर्को सेलको पनि त्यस्तै होला। यो सेल वाल भयो, सेल मेम्ब्रेन छ भने दिस इज द आउटर मोस्ट लेयर, दिस इज द। टु सेल्स चाहिँ कम्युनिकेट केले गर्छ भन्दाखेरि द्याट इज मिडल लेमिला। सोधेको क्वेसन हो है। टु सेल्स सिमेन्टिङ लेयर द्याट जोइन्स द टु एडजेसेन्ट प्लान्ट सेल टुगेदर इज मिडल लेमिला लेयर, ठीक छ। मिडल लेमिला चाहिँ दुईटा सेलको चाहिँ सिमेन्टिङ चाहिँ लेयर चाहिँ कुन हो रे, सिमेन्टिङ भनेको के हो, जोइनिङ लेयर। जोइनिङ लेयर चाहिँ सेलले एक अर्कासँग केबाट जोइन गर्छ रे, मिडल लेमिलाबाट जोइन गर्छ, दुईटा सेल है। बुझ्यो मतलब? बुझ्यो? The layer between two cell wall of the two cell is known as middle lamina. मिडल लेमिलामा प्रेजेन्ट छ, ठीक छ। अब सिमेन्टिङको कुरा भइरहेछ भने सिमेन्टिङ गिभ्स द, सिमेन्टिङ केबाट बनेको हुन्छ भन्दाखेरि सिमेन्टिङ मटेरियल केबाट बनेको हुन्छ, एउटा क्याल्सियम प्याक्टेट एन्ड म्याग्नेसियम प्याक्टेट। सर म्याग्नेसियम सर यो मिडल ल्यामिला के, सर यो मिडल ल्यामिला त्यो सेलकै लेयर हो कि दुईटा सेल जोइन हुने बेला मात्र फर्मेसन हुन्छ? फर्मेसन जति बेला पनि हुन्छ भाइ, तर दुईटा लेयर दुईटा सेलको चाहिँ कनेक्सन त हुन्छ नि। प्लान्ट सेल मिलेर के भन्छ, टिस्यु बन्छ, टिस्यु मिलेर अर्गानम बन्छ, अर्गान मिलेर के भन्छ, एउटा होल अर्गानिजम भन्छ भने पहिला एउटा सेल्स र सेल्स बीचको कम्युनिकेसन हुनु पर्यो नि, जोइन हुनु पर्यो नि। अनि यो दुईटा सेल जब जोइन हुन्छ नि, यो यसको बाहिर सबभन्दा बाहिर मोस्ट कभरिङ के छ, मिडल लेमिला छ। यसको पनि सबभन्दा बाहिर लेयर कुन छ, मिडल लेमिला छ। अनि दुईटा सेललाई चाहिँ सिमेन्टिङ गर्ने, जोइन गर्ने काम केले गर्छ, के जोइन भयो दुईटा सेलको, मिडल लेमिला एट्याच भएर बनेको बन्यो भनेर त्यही भन्यो के। द लेयर बिट्विन द सेल वाल अफ टु सेल इज मेड अप अफ मिडल लेयर। बुझ्यो? दुईटा सेल चाहिँ जोइन कसरी भयो अरे, मिडल लेमिलाबाट जोइन भयो। त्यो मिडल लेमिला चाहिँ केबाट बनेको छ भने क्याल्सियम र म्याग्नेसियम प्याक्टेट। मेनली चाहिँ केबाट बनेको हुन्छ, चिफली चाहिँ मतलब बढी पर्सेन्टेजमा चाहिँ मेनली अफ क्याल्सियम प्याक्टेट है, ठीक छ। ल त्यस्तै जस्तै अब फ्रुटको जुन कभरिङ हुन्छ नि, जस्तै फ्रुट छ, जस्तै आँप छ हैन, आँप छ भने त्यो आँप काँचो हुन्छ भन्दाखेरि त्यो के हुन्छ, हार्ड हुन्छ हैन, हार्ड हुन्छ एकदम हैन। अब के भइदिन्छ भन्दाखेरि जस्तै आँप अब पाकिसक्यो हैन, राइपेन्ड म्याङ्गो भयो। राइपेन्ड म्याङ्गो भइसकेपछि के हुन्छ, यस्तो तिमीहरू छाम्छौ भने के हुन्छ अलि सफ्ट फिल हुन्छ कि हुँदैन हो। त्यो राइपेन्ड भइसकेको आँपमा के हुन्छ भन्दाखेरि डिजोल्युसन भइदिन्छ। मिडल लेमिलाको के भइदिन्छ रे, डिजोल्युसन भइदिन्छ। सेलको बीचमा के हुन्छ रे, त्यो मिडल लेमिला चाहिँ डिजल्भ भएर जान्छ। सो हैन, रेटिङ फाइबर अर राइपेन्ड फ्रुट्समा चाहिँ के हुन्छ रे भन्दाखेरि डिजोल्युसन अफ मिडल लेमिला हुन्छ है। डिजोल्युसन अफ मिडल ल्यामिली। डिजोल्युसन अफ मिडल ल्यामिली कहाँ हुन्छ अरे, द्याट इज रेटिङ फाइबर्स एन्ड राइपेन्ड एग है, राइपेन्ड फ्रुट्स है। राइपेन्ड फ्रुट्समा के भइदिन्छ, यिनीहरू के भइदिन्छ, मिडल लेमिलाको चाहिँ डिजोल्युसन भइदिन्छ। डिजोल्भ भएर यिनीहरू चाहिँ के भइदिन्छ। अब डिजोल्युसन अब केले हुन्छ भन्दाखेरि डिजोल्युसन केले हुन्छ रे, दिस डिजोल्युसन इज ब्रट बाइ केले हुन्छ, इन्जाइमले हुन्छ, प्याक्टिनेज इन्जाइमले हुन्छ। प्याक्टिनेज इन्जाइमले हुन्छ। प्याक्टिनेज त्यो चुप थाहा छ तिमीहरूलाई? जस्तै आँप तिमीहरू भाँच्यो भने रुखबाट के हुन्छ,
आर्कोबाट त्यो एउटा मिल्की सेक्रेसन हुन्छ नि, मिल्की सेक्रेसनहरू हुन्छ नि, त्यो मिल्की सेक्रेसनमा चाहिँ प्याक्टिनेज हुन्छ। त्यो प्याक्टिनेज के हुन्छ भन्दाखेरि त्यो सबै जस्तै यो आप भयो सपोज हैन, दिस इज म्याङ्गो। यो म्याङ्गो छ भने यिनीहरूको चाहिँ के हुन्छ, वरिपरि यिनीहरूको हैन, यिनीहरूको सेलवालको वरिपरि के हुन्छ, त्यो हरियो जुन हुन्छ नि, हरियोको भित्रपट्टि एउटा भेसल्सहरू हुन्छ। भेसल्सहरूमा चाहिँ के हुन्छ, त्यो वाइट सेक्रेसन्स हुन्छ। वाइट सेक्रेसन्स प्याक्टिनेज इन्जाइमहरू हुन्छ। त्यही चाहिँ मिडल लेमिलालाई डिजोल्युसन गर्ने काम गर्छ। बुझ्यो? चोप भनिन्छ हामीहरूको भाषामा। बुझ्यो? बुझे। ल जस्तै सेलवाल केबाट फर्म हुन्छ, माथि मैले भनिसकेँ, गोल्गी बडिज र इन्डोप्लाज्मिक रेटिकुलमबाट बन्छ। अब के हुन्छ, सेल डिभाइड हुँदाखेरि के बनाउँछ अरे, मिडल लेमिलाहरू चाहिँ मिडल लेमिला प्लेट फर्मेसनबाट बन्छ। प्लेट फर्मेसनमा के भइदिन्छ, प्लेट फर्मेसनमा अब गोल्गी बडिज र इन्डोप्लाज्मिक रेटिकुलमको सेक्रेसन हुन्छ। यिनीहरूको सेक्रेसन, यिनीहरू सेन्सिटाइज भएर चाहिँ अब सेल मेम्ब्रेन, सेल वाल चाहिँ बनाउँछ यिनीहरू। ठिक छ। But during the cytokinesis, the vesicles of the Golgi bodies and spindle proteins come out to the equator. जस्तै इक्वेटरमा आयो हैन, इक्वेटरमा आयो। जस्तै यो सेल डिभाइड भइरहेछ भने सेल साइटोकाइनेसिस प्लेट फर्मेसन, यो प्लेट त फर्मेसन भयो। यो प्लेट फर्मेसनमा के भइदिन्छ, यिनीहरू चाहिँ अब भेसाइकल्स र प्रोटिनहरू यहाँ आउँछ र यहाँ चाहिँ आएर अब गोल्गी बडिज यहाँ आएर चाहिँ अब के गरिदिन्छ र यहाँ चाहिँ सेल वाल बनाइदिन्छ भनेको मतलब। ठिक छ? बुझ्यो? ल मिडल लेमिला अब कहाँ एब्सेन्ट हुन्छ भन्दाखेरि मिडल लेमिला चाहिँ सबै ठाउँमा प्रेजेन्ट हुँदैन, एक्सेप्सन छ। जस्तै यो कहाँ प्रेजेन्ट हुन्छ भन्दाखेरि, सुनिरहेछौ? यस सर, सुन्दैछु। ल मिडल लेमिला इज totally absent in unicellular जुन प्लान्ट छ नि, युनिसेलुलर प्लान्ट सेल जुन छ नि, तिनीहरुमा युनिसेलुलर प्लान्ट एन्ड फन्जाई, अल फन्जाई है, अल फन्जाईमा यिनीहरु चाहिँ मिडल लेमिला चाहिँ हुँदैन है, मिडल लेमिला हुँदैन। यसको मतलब यो होइन कि सेल वाल हुँदैन है, सेल वाल प्रेजेन्ट हुन्छ, तर सेल वालको लेयर छ मिडल लेमिला, प्राइमरी लेयर, सेकेन्डरी 1, सेकेन्डरी 2, सेकेन्डरी 3 हैन, भने मिडल लेमिला चाहिँ प्रेजेन्ट हुँदैन। यसको मतलब सेल वाल प्रेजेन्ट हुन्छ तर मिडल लेमिला इज नट प्रेजेन्ट है। दिस पोइन्ट कन्फ्युज नहुनु है। बुझ्यो? मिडल लेमिला? यस सर, यस सर। एउटा क्वेशन सोध्छु ल, भन त। भन्न भाइ, भन। ल हेर्नु न, अब हाम्रो यो सेल वाल अथवा मिडल ल्यामेला चाहिँ हाम्रो गोल्गी बडिज र इन्डोप्लाज्मिक रेटिकुलमले बन्छ हैन? अनि त्यो चाहिँ साइटोकाइनेसिसको बेला भर्खरै भन्नुभयो नि फ्र्याग्मोप्लास्ट भन्ने के, अनि भेसिकल सब गोल्गी बडी र स्पिन्डल प्रोटिन आउँछ, तर किन इन्डोप्लाज्मिक रेटिकुलम आउँदैन? बनाउन त दुईटैले हो नि त। बनाउने दुईटैले हो, आउँदैन त्यो साइटोकाइनेसिस? जस्तै हेर न, हेर भाइ, गोल्गी बडिजमा के हुन्छ भन्दाखेरि नि, गोल्गी बडिजमा चाहिँ एउटा के छ एक्सेप्सन, गोल्गी बडिजको एक्सेप्सन चाहिँ एउटा थाहा छ तिमीलाई? थाहा छैन? त्यही पढ्दै जाऊ न, बिस्तारै बिस्तारै आउँछ। पहिला सबै सेल बायोलोजी पढ्ने, त्यसपछि क्वेशन सोध्ने। बुझ्यो? बिस्तारै सब आउँछ भाइ। बुझ्यो? यो कुरा म भन्छु, सेल प्लाज्मिक रेटिकुलम त्यो पढाउँदा सब भन्छु के म। पहिला सेल बायोलोजी पुरै कम्प्लिट पढ, त्यसपछि क्वेशन सोध्नु। ठिक छ? अब इन्डोप्लाज्मिक रेटिकुलम र गोल्गी बडिजको यसमै कुरा गर्न थाल्यो भने फेरि गाह्रो हुन्छ नि।
यहाँ जति चाहिन्छ त्यति मात्र बुझ्ने हो। बुझ्यो? गोल्गी बडीज र एन्डोप्लाज्मिक रेटिकुलम आउँछ भने म सब कुरा त्यहाँ भनिदिन्छु नि। ठिक छ? ल ढिलो नगरौँ है। ल प्राइमरी सेल वालको कुरा गर्छौ भने दिस इज द सिंगल लेयर। सिंगल लेयर हुन्छ जस्ट बिलो के रे, जस्ट बिलो मिडल लेमिला है, मिडल लेमिला। यसको नेचरको कुरा गर्छौ भने दिस इज इलास्टिक इन नेचर। इलास्टिक नेचरको हुन्छ, इलास्टिक इन नेचर। ठिक छ? ठिक छ? एन्ड इट इज फाउन्ड इन द युनिभर्सली इन अल द सेल्स। ठिक छ? अल द सेल वालमा पाउँछ। इट इज फाउन्ड युनिभर्सली इन अल द सेल्स ह्याभिङ सेल वाल। जहाँ सेल वाल प्रेजेन्ट छ नि, जुन सेलमा, त्यो सेलमा सबैमा प्रेजेन्ट हुन्छ है। फाउन्ड युनिभर्सली कहाँ रे? फाउन्ड युनिभर्सली कहाँ? फाउन्ड युनिभर्सली all cells having cell wall। जहाँ सेल वाल प्रेजेन्ट छ नि, जुन सेल्सहरुमा, त्यहाँ जुन all the cells having cell wall, जुन सेल्समा चाहिँ सेल वाल प्रेजेन्ट छ त्यहाँ चाहिँ सबै सेल्समा चाहिँ प्राइमरी सेल वाल चाहिँ के हो रे? प्राइमरी सेल वाल चाहिँ प्रेजेन्ट हुन्छ। ठीक छ? प्राइमरी लेयर अफ सेल वाल चाहिँ प्रेजेन्ट हुन्छ भनेको मतलब। ठीक छ? यो चाहिँ केबाट बनेको हुन्छ भन्दाखेरि यही लेयर हो जुन केबाट बनेको छ? केबाट बनेको छ? सेलुलोजबाट। सेलुलोजबाट बनेको छ। सेलुलोजबाट। ठीक छ? सेलुलोजबाट बनेको छ। ठीक छ? एन्ड रफली इक्वल अमाउन्ट अफ प्याक्टिनले पनि प्रेजेन्ट हुन्छ है। प्याक्टिन पनि प्रेजेन्ट हुन्छ है। प्याक्टिन पनि प्रेजेन्ट छ है यो लेयरमा। प्याक्टिन पनि प्रेजेन्ट हुन्छ। ठीक छ? ल यसमा चाहिँ के हुन्छ रे? एउटा स्ट्रक्चर चाहिँ नेभर फाउन्ड हुन्छ। जस्तै लिग्निन छ नि, लिग्निन इज नेभर फाउन्ड इन द प्राइमरी लेयर है। लिग्निन इज नेभर फाउन्ड है, नेभर फाउन्ड इन प्राइमरी सेल वाल है। प्राइमरी सेल वालमा चाहिँ लिग्निन कहिले पनि प्रेजेन्ट हुँदैन। लिग्निन कहिले पनि प्रेजेन्ट हुन्छ। वेक्सिङको कुरा आउँछ। जस्तै क्युटिकल लेयर छ भने हैन, आउटरमोस्ट लेयर, क्युटिकल लेयर, इपिडर्मल लेयर्सहरु छ भने त्यहाँ चाहिँ सिलिका, वेक्स अर क्युटिन्सहरु चाहिँ प्रेजेन्ट हुन्छ वेक्सिङको लागि है। ठीक छ? वेक्सिङको लागि चाहिँ लिग्निन चाहिँ कहिले प्रेजेन्ट हुँदैन हैन, लिग्निफाइड हुँदैन। लिग्निफाइड भइसकेपछि डेड भइहाल्छ के। डेड त हुन त डेडै हो, तर यो चाहिँ यसमा चाहिँ लिग्निन चाहिँ प्रेजेन्ट हुँदैन है। ठीक छ? ठीक छ? बुझिरहेछौ? बुझ्यो यति? ल प्राइमरी लेयरमा यही चारवटा पोइन्ट बुझ्नु पर्छ है। ल सेकेन्डरी वालको कुरा गर्दाखेरि अब सेकेन्डरी वालको कुरा गर्छौ भने थर्डमा के अरे? सेकेन्डरी सेल वाल। सेकेन्डरी सेल वालको कुरा गर्छौ भने सेकेन्डरी सेल वालको कुरा गर्छौ भने सेकेन्डरी सेल वालमा के हुन्छ रे भन्दाखेरि भन न। यो चाहिँ इनर टु प्राइमरी लेयर एउटा प्रेजेन्ट भयो हैन। जस्तै माथिबाट दिस इज मिडल लेयर, दिस इज मिडल लेमिला, त्यसपछि प्राइमरी, त्यसपछि सेकेन्डरी। दिस इज द आउटरमोस्ट लेयर, मिडल लेमिला। मिडल लेमिला इज द आउटरमोस्ट लेयर, त्यसपछि यो प्राइमरी लेयर, त्यसपछि सेकेन्डरी लेयर। यसको मतलब सेल भित्र टुवार्ड्स द सेल चाहिँ के प्रेजेन्ट हुन्छ? सेकेन्डरी लेयर, सेकेन्डरी सेल वाल लेयर है। अब यसको कुरा गर्छ भने यो चाहिँ तीनटा लेयरमा हुन्छ। दैट इज, अनि यो चाहिँ थिक पनि भयो। अब तीनटा लेयर छ भने थिक हुनै पर्यो, अनि थिक भयो। त्यसपछि के भयो? यसको नेचरको कुरा गर्छ भने दिस इज इनइलास्टिक है। इनइलास्टिक छ है, इनइलास्टिक छ। र यसमा चाहिँ लेयर छ है, ट्रिपल लेयर छ है। ट्रिपल लेयर छ। ट्रिपल लेयर। अब ट्रिपल लेयर्स के छ? S1, S2 र S3। S1, S2 र S3। र यो तीनटा लेयरको अब कुरा गर्छौ भने
S2 layer is the thickest है S2 among these 3 layers S2 layer is the thickest है thickest सबभन्दा थिक लेयर यो तीनटा लेयरमा चाहिँ के हो रे S2 layer is the thickest layer है S2 layer is the thickest layer ठीक छ अब जस्तै मैले पिट्सको अघि पिट्सको कुरा गरेको थिएँ दिस इज द मिडल लेमिला दिस इज द प्राइमरी मिडल लेमिला र यो के हुन्छ भन्दाखेरि अब यसमा चाहिँ यो चाहिँ प्राइमरी S12 S12 S1 S12 अनि S12 फेरि यहाँ हुन्छ फेरि S1 S2 S3 बुझ्यो अब यो चाहिँ बनाइराछ नि यो चाहिँ के बनाइराछ रे पिट्स बनाइराछ यो पिट्स बनाउने काम गर्छ सेकेन्डरी सेल वालले के गर्छ रे पिट्स बनाउने काम गर्छ बुझ्यो बुझिराछौ पिट्स कमन गर्छ पिट्स चाहिँ बनाउँछ है ठीक छ यसको काम के हो रे एउटा फंक्सनको कुरा गर्छौ भने पिट्स आर कमन पिट्स बनाउने काम गर्छ त्यसपछि अर्को काम के हुन्छ रे यसलाई मेकानिकल सपोर्ट हेर थिक लेयर छ भने कुनै पनि थिक कुरा छ भने के गर्छ मेकानिकलको सपोर्ट गर्छ हैन मेकानिकलको सपोर्ट गर्छ है दिस प्रोवाइड्स द मेकानिकल सपोर्ट दिनको लागि अरु के प्रेजेन्ट हुनु पर्यो त्यसको केमिकल नेचर हार्ड हुनु पर्यो अब हार्ड गर्ने काम केले गर्छ भन्दाखेरि वेक्सिङ हुन्छ क्युटिन्सहरु हुन्छ सेलुलोज हुन्छ प्याक्टिन हुन्छ सुबेरिन हुन्छ हैन लिग्निन हुन्छ वेक्स हुन्छ यो सबै कुरा चाहिँ सेकेन्डरी लेयरमा चाहिँ प्रेजेन्ट हुन्छ भने यिनीहरु सबै म भन्छु बिस्तारै कामको पहिला लेख यिनीहरु चाहिँ मेकानिकल भन त भाइ सर यो पिट मेम्ब्रेन के छ पिट मेम्ब्रेन जब यो हार्डनेस हुन्छ नि अनि त्यसो भए प्राइमरी त्यो सेल वाल त्यो इनइलास्टिक हुनु पर्दैन सर के प्राइमरी सेल वाल इनइलास्टिक भए हुन्छ अनि त पिट मेम्ब्रेन हार्डनेस हुन्छ इनइलास्टिक हो प्राइमरी सेल वाल इनइलास्टिक हुनु पर्दैन सर जब पिट मेम्ब्रेन हार्ड हुन्छ अनि पिट मेम्ब्रेन हार्ड हुन्छ स्टिफनेस हुन्छ भनेर त्यो पिट मेम्ब्रेन प्राइमरी सेल वाल र मिडल लेमिनारले बन्ने हुन्छ नि अनि त्यही भएर यो सेकेन्डरी लेयरले हार्ड बनाउने हो भाइ प्राइमरी लेयरको कुरा भइसक्यो दैट इज इलास्टिक यो इलास्टिक छ यो चाहिँ एक्सपेन्ड हुने काम गर्छ बुझ्यो एक्सपेन्ड हुने काम गराउँछ यो उल्टो बुझ्छौ उल्टो नबुझ भाइ धेरै दिमाग लगायो भने भाइ धेरै बुद्धि धेरै सोच्यो भने नि जति पढाइरा छु त्यति बुझ्ने हो धेरै सोच्छौ भने आफै कन्फ्युज हुन्छौ बुझ्यो यस सर आफै सोचिरा चाहिँ इनइलास्टिक हुन्छ प्राइमरी लेयर इनइलास्टिक हुन्छ भनेको पढाएको मैले इलास्टिक हुन्छ या इलास्टिक मतलब प्राइमरी सेल वाल त्यो इलास्टिक हुन्छ भन्ने फेरि यहाँ पिट मेम्ब्रेन हार्ड कसरी भयो त्यही भएर प्राइमरी र सेकेन्डरी सेल वालको तिमी के मतलब छ उसँग डिफरेन्ट लेयर छ भने उसँग के कनेक्सन छ तिम्रो प्राइमरी सेल पिट मेम्ब्रेन सेकेन्डरी सेल वालले बनाइरा छ भाइ प्राइमरीले बनाएको छैन पिट मेम्ब्रेन सेकेन्डरीले बनाइरा छ सेकेन्डरी सेल वालको कुरा हुँदैछ यहाँ सुतिरा छौ क्लासमा हैन सर प्राइमरीको कुरा सकिसकेछ सेकेन्डरी सेल वालको कुरा भइरा छ यस सर बाबा त्यही भएर भनिरा छु बोल्नलाई सुतिरा छ क्लासमा अनि थाहा हुँदैन के पढिरा छ ल पिट्सको कुरा गर्छ भने मेकानिकल स्ट्रेन्थ भइरा छ मेकानिकल स्ट्रेन्थ दियो र अरु के गर्छ रे यसले स्टिफनेस एन्ड हार्डनेस टु सेल गर्छ मेकानिकल स्ट्रेन्थ कसरी दिन्छ रे स्टिफनेस पनि दिन्छ स्टिफनेसको पनि कुरा आउँछ स्टिफनेस एन्ड हार्डनेस अफ सेल पनि गराउँछ अहिले ल यो भयो भने अब यिनीहरुको बनेको के छ यिनीहरुमा ठीक छ बने अब सेकेन्डरी सेल वाल केबाट बनेको हुन्छ भने सेलुलोजबाट बन्छ सेलुलोज एकदम हाई कन्सन्ट्रेसनको हुन्छ ठीक छ सेलुलोज त हुन्छ हेमिसेलुलोज समटाइम्स हेमिसेलुलोजबाट पनि बनेको छ हेमिसेलुलोज ठीक छ हेमिसेलुलोज एडिसनली पनि हुन सक्छ र अदर्स मटेरियल्स लाइक जस्तै क्युटिन्स भयो क्युटिन्स वेक्सी सब्स्टान्स भन्छ यसलाई वेक्सी सब्स्टान्स वेक्सीको काम गर्छ हैन क्युटिन्स आर प्रेजेन्ट इन द थिक लेयर अफ जेरोफाइट्सहरुमा मेजोफाइट्सहरुमा हाइड्रोफाइट्सहरुमा प्रेजेन्ट हुन्छ हैन
इकोलोजी पढाउँदाखेरि भनेको थिएँ नि, अब जस्तै क्युटेन्सले पनि हुन सक्छ हैन, सुबेरिन पनि हुन सक्छ, एडिसनल कम्पाउन्ड यिनीहरुमा सुबेरिन हैन, सुबेरिन यसले चाहिँ के गर्छ, इम्परमिएबल नेचरको बनाउँछ है। सुबेरिनको डिपोजिसन भयो भने के हुन्छ, इम्परमिएबल नेचर दिन्छ है, इम्परमिएबल भयो भने के हुन्छ, इभोपोरेसन हुँदैन, ट्रान्सपिरेसन हुँदैन, मतलब वाटरको रेगुलेसन चेक गर्छ यसले, ठीक छ। फ्याटी एसिड्सले बनेको हुन्छ, ठीक छ। जस्तै प्याक्टिनले पनि बनेको हुन सक्छ, प्याक्टिनको पनि डिपोजिसन हुन सक्छ इन कोलेन्काइमा मस्लो हुन्छ है, कोलेन्काइमा टिस्युहरुमा, ठीक छ। ल त्यस्तै सेलुलोजको त कुरा भइसक्यो हैन, सेलुलोज मोस्ट एबन्डेन्ट कार्बोहाइड्रेट इन द बायोस्फियर, सेलुलोज, ठीक छ। इन्सोलुबल कार्बोहाइड्रेट र सेलुलोजको कुरा भइसक्यो। यहाँ सेलुलोज एकदम प्रेजेन्ट छ हाई अमाउन्टमा, ठीक छ। अब लिग्निन पनि हुन्छ है, लिग्निन कहाँ प्रेजेन्ट थिएन रे, लिग्निन प्रेजेन्ट थिएन प्राइमरी सेल वालमा चाहिँ लिग्निन प्रेजेन्ट थिएन, प्राइमरी सेल वालमा चाहिँ लिग्निन इज नेभर फाउन्ड इन द प्राइमरी सेल वाल भनिसक्यो, मतलब लिग्निन इज फाउन्ड इन द सेकेन्डरी सेल वाल, सेकेन्डरी सेल वालमा चाहिँ लिग्निन हुन सक्छ है, लिग्निन हुन सक्छ, ठीक छ, सेकेन्डरी सेल वालमा। हजुरले पिट मेम्ब्रेन सेकेन्डरी सेल वालले बनाउँछ भन्नुभयो है। पिट्स नर्मली फाउन्ड हुन्छ भनेको। अनि बुकमा त फेरि मिडल ल्यामेला र प्राइमरी सेल वाल दिएको छ, बनाउने काम बुझाइदिनु न। हो सर, के त्यही भएर म कन्फ्युज भएको थिएँ के सर अघि, तपाईँ इलास्टिक र इनइलास्टिक र पिट मेम्ब्रेन कसरी त्यो इनइलास्टिक र स्टिफनेस हुन्छ भनेर। के दिएको छ अरे बुकमा? हेलो भन न, के दिएछ बुकमा? पिट्सहरु सेकेन्डरी लेयरमा त फाउन्ड हुन्छ, तर बनेको चाहिँ मिडल ल्यामेला र प्राइमरी सेल वालले भनेर भनेको थियो के। त मैले के भनेको छु यहाँ, फंक्सन यसको भनेको छु मैले, मतलब पिट सेकेन्डरी लेयरमा बन्छ भन्नुभएको। पिट्स आर कमनली फाउन्ड इन द सेकेन्डरी लेयर। अनि केले बन्छ भनेर भन्नुभएको हैन भने केले बनेको छ भने मैले भनेर के भनेको छ तिम्रो लाइन पढ न, के बुकमा के लाइन दिएछ पढ त। पिट मेम्ब्रेन इज मिडल ल्यामेला प्लस प्राइमरी सेल वाल। पिट मेम्ब्रेन इज मिडल ल्यामेला प्लस प्राइमरी सेल वाल। स्क्रिन आयो, त्यति मात्र दिएछ। बट मेनली प्राइमरी सेल वाल छ ब्र्याकेटमा, अनि त्यही भएर के हो रहेछ यो भनेर सोधेको। स्क्रिनशट लिए फोटो लिएर मलाई सेन्ड गर है एकचोटी, म भन्छु, ठीक छ। ल अर्को क्लास हो तिमीहरुको अहिले। ल त्यस्तै लिग्निन पनि बनेको, सिलिकाले पनि बनेको हुन्छ, सिलिकाले पनि। अब सिलिकाले के गर्छ भन्दाखेरि, सिलिकाले के गर्छ,
सिलिकाले के गर्छ कुकुरबिटेसी फ्यामिलीमा हैन कुकुरबिटेसी फ्यामिलीमा के गर्छ सिलिकाले कार्बोनेट्सहरुको भनेको थिएन न तिमीहरुलाई कार्बोनेट्सको डिपोजिसन गराउँछ डिपोजिसन गराउँछ यसलाई के भनिन्छ रे सिटोलिथ भनिन्छ सिस्टोलिथ यो पढाएको थिएन मैले अस्ति सिटोलिथ और कार्बोनेट्स क्रिस्टल आर डिपोजिटेड है कार्बोनेट्स क्रिस्टल त्यस्तै अर्को म्युसिलेज पनि डिपोजिसन हुन सक्छ है म्युसिलेज पनि हुन सक्छ है म्युसिलेज पनि हुन सक्छ ठीक छ दिज आर कम्प्लेक्स कार्बोहाइड्रेट्स हो हैन स्लिपरी टच दिन्छ म्युसिलेजले ठीक छ के दिन्छ रे स्लिपरी टच दिन्छ बुझिरहेछौ एक्सट्रिम टेम्परेचरमा चाहिँ यो एक्जिस्टेन्सको लागि म्युसिलेज डिपोजिसन भएको हुन्छ एक्सट्रिम टेम्परेचरमा ठीक छ एडेप्टेसन टु एक्सट्रिम टेम्परेचर है एक्सट्रिम टेम्परेचरमा हाइड्रोफाइट्समा पनि हुन्छ हाइड्रोफाइट्समा के गर्छ डिकेइङ प्रिभेन्ट गर्नको लागि चाहिँ म्युसिलेज प्रेजेन्ट भएको हुन्छ ठीक छ बुझ्यो यति बुझ्यो हेलो हजुर बुझ्यो ल यतिसम्म राखौँ है प्राइमेरी टर्सरी वाल र अरू कुरा नोट्स केहीहरू छ हैन पिट्सको कुरा छ पिट्स टाइप्स अफ पिट्स म भन्छु हैन कसी टिप्स भएको हुन्छ भने पिट्स कसी फर्मेसन हुन्छ कुन टाइप्सको हुन्छ भनेर नेक्स्ट क्लासमा भन्ने ल